धर्मावलम्बीहरूको सर्वाधिक महत्त्वपूर्ण र लामो पर्वका रूपमा दशैँलाई लिइन्छ। यो पर्व आश्विन शुक्ल पक्षको प्रतिपदादेखि नवमीसम्मको नवरात्र विधिले प्रत्येक दिन फरक फरक देवी नवदुर्गाको पूजा अर्चना गरिन्छ। दशैँमा प्रतिपदा घटस्थापनादेखि शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कन्यायती, कालरात्रि, महागौरी र सिद्धिदात्रीको सप्तशती चण्डीको पाठ गर्दै नवदुर्गाको पूजा अर्चना गरिन्छ। यसको अतिरिक्त शिवपत्नी महाकाली, ब्रह्मपत्नी महासरस्वती र विष्णुपति महालक्ष्मीको समेत विशेष पूजा गरिन्छ। यसरी 9 दिनसम्म 9वटा दुर्गा र देवीको पूजा गरिन्छ। गरेपछि दानवी शक्तिमाथि अथवा असत्यमाथि सत्यको विजय भएको दिनका रूपमा 10औं दिनमा विजयादशमी मनाइन्छ। आफूभन्दा ठुला बडाको हातको टीका लगाई आशीर्वाद ग्रहण गरेर दशैँमा विशेषतः 2वटा शक्ति शिववाहिनी बनेर चिनिएको दुर्गा देवीको महिषासुर नामक दानव राँगाको आकार भएकोलाई वध गरी दानवी शक्तिमाथि जितका रूपमा र अर्को चाहिँ लङ्काका राजा रावणमाथि अयोध्याका राजा रामले विजय गरेर विजयादशमी मनाउने गरिन्छ। दशैँलाई ठाउँ अनुसार दशहरा, दशहरा, आद्य पूजा, बडा दशैँ, विजयादशमी, दशमी, दशैँ आदिका नाममा मनाउने गरिन्छ। भारतीय हिन्दू धर्मावलम्बीहरूले भने दशहराको नाममा रामले रावणको वध गरेको दिनको रूपमा दशैँलाई मनाउने गर्दछन्। दशैँको सुरुवात कसरी भयो त? दशैँको सुरुवात ब्रह्म सत्य जगती मिथ्या चिन्तन बोकेको वैदिक परम्परामा एउटै परमदेव नै सबै सत्ताको रहस्य वा सबै आत्माको केन्द्र हो भन्ने मान्यता छ। यो जगतको सम्पूर्ण जीवन्तमा एउटै ब्रह्माको अंश हुन्। यो परम सत्य एउटा हो। यसलाई ईश्वर, भगवान, परमात्मा, ब्रह्म आदिका नामले सम्बोधन गर्ने गरिन्छ। वेदान्त दर्शनले यो चराचर जगतको सृष्टि एउटै ब्रह्मको मूल प्रकृति र मूल पुरुषबाट निष्पन्न भएको ठान्छ। यसरी एउटै प्रात्मा ब्रह्मलाई मात्र शाश्वत अमर ठान्ने बौद्धिक परम्परामा विस्तारै अनगिन्ती देव देवताको मूर्ति रूपमा कल्पना गरेको पाइन्छ। वैदिक परम्परामा जन्मे हुर्केका हिन्दूले आफआफ्नो पेसा रुचि अनुसार खास देवी देवताहरूलाई खास समयमा खास उद्देश्यका लागि उपासना गर्ने गर्दछन्। जस्तै राजा महाराजाले विष्णुको व्यापारी तथा आय आर्जन गर्ने, लक्ष्मीको लेखपट गर्ने, सरस्वतीको ऋषि योगी ध्यानीको शिवको ब्रह्मचारीले ब्रह्मको युद्ध लडाई गर्ने चाहनाले कालीको दैनिकी धर्मकर्म गर्ने, गणेशको उपासना गर्ने गर्दछन्। विश्वमा सबै धर्म सम्प्रदाय पुलिङ्गी र स्त्रीलिङ्गी शक्तिको उपासना गर्ने परम्परा देखिन्छ। हिन्दूमा पनि स्त्रीलिङ्गी देवीकी शक्तिका निकै ठुलो उपस्थिति देखिन्छ। जस्तै भगवान, भगवती, देवी देवता, ईश्वर ईश्वरी हिन्दू आदि। हिन्दूहरूले पनि प्राकृतिक रूपमा पुरुषबाट अर्थात् महिला र पुरुषको समागबाट सृष्टिका महिला र पुरुषको निष्पन्न भएको मान्छ। यसरी वैदिक चिन्तन परम्परा प्राकृतिकलाई स्त्रीलिङ्ग र पुरुषलाई पुलिङ्ग शक्तिका रूपमा लिने गरिन्छ। पुरुष र महिला दुवैलाई शक्ति स्वरूप मान्ने गरिन्छ भने यस्ता शक्ति पति पत्नीकै रूपमा समेत स्थापित बनेको पाइन्छ। जस्तै उमा महेश्वर, लक्ष्मी नारायण, ब्रह्म सरस्वती, सीता राम, राधा कृष्ण, गणेश र रिद्धि सिद्धि आदि। यस्ता पति पत्नी मध्ये ब्रह्म र सरस्वती, विष्णु र लक्ष्मी, शिव र पार्वतीलाई विशेष शक्तिशालीका रूपमा लिइन्छ। यिनीहरूमा सरस्वती र लक्ष्मी पार्वतीको शक्तिशालीका रूपमा, महासरस्वतीलाई महालक्ष्मी र महाकालीका रूपमा समेत चिनिन्छ। यसरी हिन्दू परम्परामा शक्ति रूपमा वा मातृशक्तिका रूपमा देवी दुर्गा, काली, महाकालीको कल्पना गरिएको पाइन्छ, जसको शत्रुहरूलाई वध गर्ने र विजयको प्राप्त गरेको देखाएको पाइन्छ। यसरी वध गर्ने क्रममा नै केही गर्दा पनि नमर्ने वरदान प्राप्त महिषासुर
ले देवतामाथि अन्याय अत्याचार गरेको हुँदा कालीको महिषासुरसँग आश्विन शुक्ल प्रतिपदादेखि नवमीको 9 दिनसम्म घमासान युद्ध गरी वध गरेको र 10औं दिनमा असत्यमाथि सत्यको विजय भएको रूपमा दशमी मनाउन थालिएको किम्वदन्ती पाइन्छ। दशैं कहिलेदेखि मनाउन सुरु गरियो भन्ने वास्तविक तथ्य प्राप्त गर्न नसकिए पनि नेपालमा लिच्छवी कालको पालादेखि नै मनाउन थालिएको पनि भनिन्छ। त्यसको ठोस आधार भने कतै पाइँदैन। वास्तविक चाहिँ के हो भने वर्तमान नेपालको सम्पूर्ण भूभाग दशैंको प्रभावमा परेको गोर्खाका राजा पृथ्वीनारायण शाहको नेपाल एकीकरण परीक्षण नै हो। कालीको अन्त। काली एक प्रमुख र शक्तिशाली देवी हुन्। काली देवीलाई शक्तिका रूपमा समेत चिनिन्छ। शक्तिका अनेकौं रूपमध्ये पार्वती पनि एक हुन्, जसलाई दयालु, कृपालु, करुणामय, सुखदात्री आदिका रूपमा लिइन्छ। अर्को शक्ति हो दुर्गा। यिनलाई सुन्दरी, शुद्ध र प्राक्रमिकका रूपमा लिइन्छ। शक्तिको तेस्रो रूप हो काली। यिनलाई अत्यन्त भयानक, विश्वसङ्कट, आक्रामक रूपमा लिइन्छ। कालीको रूपमा वास्तवमा काल हो भने यिनको बहन पनि हिंस्रक सिंहलाई मानिन्छ। काली निष्पट, काली हृद तथा भयानक रूपमा भएको, रातो जिब्रो निकालिएको र राता आँखा हेरेकी, कपाल फिजाएकी, नरमुण्ड माला पहिरेकी, मरेका मान्छेमा हातले आफ्नो कम्मर मुनिको भाग बेरेकी, हेर्दा अत्यन्तै भयानक रूपमा उभिएकी रूपमा वर्णन गरिएको पाइन्छ। कालीको अर्को शक्तिशाली रूप हो महाकाली। यिनको शिवलाई छातीमा टेकेको रूपमा देखिएको हुन्छ। महाकालीको विराट रूप हुन भने महाकालीलाई प्रलयकारी, सिंहकारी देवीका रूपमा लिइन्छ। यसरी हेर्दा के देखिन्छ भने शिव शक्तिका रूपमा रहेको पार्वतीको शक्ति स्वरूपमा रूपहरू नै देवी, दुर्गा, काली र महाकाली हुन्। शिवलाई संहारकर्ता रूपमा लिनुको कारण पनि यही हो। यसरी कालीको रूपबाट अर्थात् मातृसत्ता र मातृशक्तिबाट शत्रुको वध गर्ने गरेको विवरणहरू हिन्दू संस्कृत व्यङ्गमा पाइन्छ। त्यही शक्तिको प्रतीक हुन् काली। दशैंको विरोध किन भयो त? दशैंको विरोध वर्तमान नेपालको अनेकौं ससाना राज्यहरू मिलाएर निर्माण गरिएको यसको प्रभावकर्ता हुन्। गोर्खा राज्य राजा पृथ्वीनारायण शाह। यसरी गोर्खा राज्यको विस्तारित रूप नै वर्तमान नेपाल हो। गोर्खाका शाह राजाले गोर्खादेखि पूर्व, पश्चिम, उत्तर, दक्षिण सबै क्षेत्रलाई कब्जा गर्दै आफ्नो राज्य गाप्दै जाँदा गोर्खा राज्य भौगोलिक रूपमा विशाल बन्दै गयो। तर अलग अलग राज्यमा बसोबास गर्ने अलग अलग जाति, सम्प्रदाय र धर्म संस्कृतिका जनता गोर्खा राज्यभित्र गाभिन पुग्दा उनीहरूको आफ्नो मौलिक धर्म संस्कृतिमा व्यापक प्रभाव पर्न गयो। राज्यले गाभिएका राज्यको जनताको अनुकूल होइन, आफ्नै अनुकूल नीति नियम अनुसार शासन सञ्चालन गर्ने हुँदा यसो हुनु स्वाभाविक नै हो। भौगोलिक र राजनैतिक रूपमा नेपाल एक भयो, तर विभिन्न जाति, धर्म र संस्कृति जनतालाई उनीहरूले मान्दै आएको संस्कृति परम्परा मान्न नदिई जबरजस्ती गोर्खा राज्यले अंगीकार गर्दै आएको हिन्दू धर्म, भारपाली नेपाली भाषालाई नै अनिवार्य बनाइयो। नेपाल 4 वर्ण 36 जातको फुलबारी हो भन्ने उद्घोष गरे पनि एउटै जाति, वर्ण, धर्म र संस्कृतिलाई मान्नै पर्ने बाध्य पारियो। फल त अनेकौं प्रकारका धार्मिक, सांस्कृतिक र भाषिक अवयवको लोप हुन पुगे। यसरी आफ्नो धर्म, संस्कृतिको उपभोग, संरक्षण र सम्वर्धन गर्न नपाइएकोमा विभिन्न जात जातिका जनताले राज्य सामु असन्तुष्ट प्रकट गर्दै आएका होइन, तर ती आवाजलाई दबाइयो। नेपालको विभिन्न समयमा भएको राजनैतिक मोडहरूले मूल विषय यही हुने गरेको पनि हो। यस प्रकारको विरोधको आवाज 2046 को राजनैतिक परिवर्तनपछि भने व्यापक रूपमा देखा पर्यो। नेपालमा बसोबास गर्ने विभिन्न जातिहरूमा आफ्ना जातीय संस्थाको स्थापना गरी जातीय सचेतना र सांस्कृतिक संरक्षणको अभियानमा गर्दै राज्य सामु सबै धर्म संस्कृतिलाई एउटै नजरले हेरिनुपर्छ भन्ने माग गर्न थाले। एउटै भाषा, एउटै भेष, एउटै राजा, एउटै देश, सबै पञ्च नेपाली,
सबै नेपाली पञ्च जस्ता नारा र मान्यता विरुद्ध आवाज उठाउन थाले। नेपालमा बसोबास गर्ने हरेक व्यक्ति नेपाली भएको हुँदा हरेक नेपालीले बोल्ने भाषा, मान्ने धर्म र संस्कृति नेपाली हो। त्यसैले सबै भाषा, धर्म, संस्कृतिलाई समान रूपमा राज्यले हेर्नुपर्छ, समान व्यवहार गर्नुपर्छ भन्ने आवाजहरू उठ्न थाले। त्यसैले नेपालमा विभिन्न धर्म सम्प्रदाय मानिसको बसोबास गर्ने भएकोले एउटै धर्मलाई राज्यको धर्म बनाइनु, संरक्षण गरिनु हुँदैन भन्ने आवाज उठ्न थाले। हिन्दू धर्म संस्कृतिसँग सम्बन्धित चाडपर्वमालाई मात्र राज्यले महत्त्व दिई सार्वजनिक बिदा दिने हुँदा अन्य धर्म सम्प्रदायको चाडपर्व पनि राज्यले सार्वजनिक बिदा दिनुपर्छ भन्ने माग गरिन थाले। हिन्दू धर्म अन्तर्गत मानिने प्रमुख चाडका रूपमा रहेको दशैंको बेला दिइने बिदा र सेवा सुविधाको विरोध सुरु हुनु थाल्यो। यसरी विकासको मूल प्रभावबाट बाहिरिने पुगेको गैर हिन्दूले दशैं हाम्रो चाड होइन तर राज्यले हाम्रो संस्कृतिलाई विलय गराउँदै दशैं मान्न बाध्य बनायो। त्यसैले हामीले दशैं बहिष्कार गर्नुपर्छ भन्दै दशैं बहिष्कार अभियान चलाउन थाले। नेपालमा प्रमुख दुई कारणले दशैंको विरोध भएको देखिन्छ। राजनैतिक र सांस्कृतिक। राजनैतिक कारणका गोर्खा राज्यका आफ्ना विस्तार गर्ने क्रममा विशालु नेपालको निर्णय गरेर निर्मित राष्ट्रको बहुल संस्कृति, बहुजाति, बहुधार्मिक राज्यको अवधारणा अनुसार सञ्चालन गर्न नसकेको आरोप लगाउँदै आएको देखिन्छ। यसमा एकल भाषिक, सांस्कृतिक, धार्मिक नीतिका कारण नेपालको कयौं भाषा, संस्कृति र परम्परा लोप भएको भन्ने आरोप छ। यसरी बहुभाषिक, बहुसांस्कृतिक सम्पन्न मुलुक नेपाललाई हिन्दूकरण गरिएको उनीहरूको आपत्ति जनाउँदै आएका छन्। हिन्दूकरण गर्ने अस्त्रको रूपमा दशैंलाई मुख्य रूपमा मान्दै आएको देखिन्छ। दशैंमा सरकारले आधा महिना 15 दिन जस्तो बिदा र 1 महिना बराबर थप तलब दशैं भत्ता दिने हुँदा राज्यको ढुकुटीबाट दशैंको नाममा शीर्षक वार्षिक अर्बौं रुपैयाँ खर्च हुने भएको छ। तर अन्य धर्म संस्कृति मान्ने नेपालीको चाडपर्व राज्यले 1 रुपैयाँ खर्च नगर्नु र 1 दिन बिदा समेत नदिनुको कारण गैर हिन्दूको राज्यको यस कदमको विरोध गर्दै आए। अहिले बिदा दिने सन्दर्भमा पहिलेभन्दा फरक नीति राज्यले लिएको छ, जुन आन्दोलन वा विरोधकै प्रतिफल हो। त्यसै हिन्दू धर्मसँग सम्बन्धित हिन्दू मठ मन्दिर, धार्मिक केन्द्र, पीठ, सांस्कृतिक केन्द्रहरूलाई 100 बिघा 100 रोपनी जग्गा भेटी पुजारी भत्ता आदि दिने तरफ अन्य धर्मावलम्बीहरूलाई केही नदिने राज्यको एकलवादी नीति भएको ठहर गर्दै यसको पनि व्यापक विरोध हुँदै आएको देखिन्छ। पछिल्लो बदलिदो राजनीतिका कारण, जनचेतना तथा जनवादको कारण नेपालको हाल धर्मनिरपेक्ष मुलुकका रूपमा रहे पनि राज्यले अझै पनि संविधानको मर्म अनुरूप काम गर्न नसकेको भन्दै गैर हिन्दूले दशैंलाई अझै पनि सांस्कृतिक विरोधका रूपमा बहिष्कार गर्दै आएको देखिन्छ। हिन्दूले दशैंलाई आत्ममाथि असत्यमाथि सत्यको विजयको रूपमा मनाउँदै आएका छन्। प्राचीन आर्यले वेद र ईश्वर नमान्ने असुर, पापी, दानव आदि असत्यको रूपमा उभ्याउँदै आए। उनीहरूको असत्यवादी दानव भनेकै वेद नमान्ने हाम्रो पुर्खालाई हो। उनीहरूले हाम्रो पुर्खालाई हत्या गरेर त्यही रगतको टीका लगाएर दशैं मनाउन थालेका हुन्। त्यसैले हामी गैर हिन्दूले दशैं मान्नु हुँदैन भन्ने तर्क समेत राख्दै आएको देखिन्छ। त्यस्तै सबै हिन्दू मिथिकका आधारित भएको गैर हिन्दूले मान्नु पर्ने कुनै जरुरी छैन। दशैंलाई जबरजस्ती सबैलाई मान्नुपर्ने बाध्यता पारिनुहुन्न भन्ने तर्कसहित पनि गैर हिन्दूबाट आवाज उठ्दै आएको हो। नेपाल बहुजाति, बहुभाषी, बहुसांस्कृतिक सम्पन्न मुलुक हो। त्यही एउटा पनि कुनै खास जाति, खास भाषा, संस्कृतिलाई मात्रै राज्यले महत्त्व दिँदा अन्य धर्म संस्कृति लोप भइरहेको छ। राज्यका सबै धर्म, सबै संस्कृति राज्यको समान रूपमा हेरिनुपर्छ भन्ने माग गैर हिन्दूको देखिन्छ। यसको निष्कर्ष के छ? वस्तुतः दशैं हिन्दू धर्मावलम्बीहरूको सांस्कृतिक पर्व हो। टीका लगाउने चलन भने आदिवासीको हो भन्ने विद्वान प्रशस्त पाइन्छन्। हुन पनि खसारेहरू यावर जाति भएको र उनीहरूले
एउटै भूगोल वर्षौं समेत खेतीपाती गर्दै नबसेको हुँदा कृषि कर्म आदिवासी रैथाने जातिले नै सुरुवात गरेका हुन्। उनीहरूले अन्नलाई आफ्नो प्राणदाताका रूपमा स्वीकार गर्छन्। त्यसैले अन्न सेवन पूर्व त्यसैको टीका लगाई अन्नलाई आफ्नो प्राण रक्षकको रूपमा मान्दै आए त्यो देखिन्छ। अझै पनि नेपालको रैथाने जातिले नयाँ अन्न सेवन गर्नु पूर्व चढाउने र त्यसको टीका लगाउने प्रचलन देखिन्छ। हिन्दूहरूले दशैँमा रातो टीका लगाउँदा यहाँका रैथाने जाति प्राय सेतो टीका लगाउने देखिन्छ। दशैँ पर्व भने हिन्दू संस्कृति र मिथमा आधारित भएको पर्व भएको हुँदा गैर हिन्दूको हो भनेर मान्न सकिँदैन। वर्तमान समयमा पर्वले छुट्टै स्थान ओगट्न पुगेको छ। राज्यको एकल नीति होस् या जुनसुकै कारणले होस्, नेपालमा लगभग सबै जाति क्षेत्र समुदाय दशैँ मान्ने आदत बसिसकेको छ। गैर हिन्दूले पनि वर्षौंदेखि जानेर वा नजानेर दशैँ मानिरहेको हुँदा अब दशैँ पर्व नेपालको सबै जाति वर्ग समुदाय र प्रवेश पाइसकेको छ। पछिल्लो समयमा दशैँ बहिष्कार गर्ने, दशैँको विरोध गरेको त देखिन्छ, तर उनीहरूले पनि दशैँको टीका बाहेक खानपान मोज मस्ती हिन्दूलाई उछिन्नेको देखिन्छ। दशैँलाई हिन्दू धर्म अनुसार विधिपूर्वक नमनाए पनि एक आपसमा भेला हुने, खानपान गर्ने, मनोरञ्जन गर्ने आदि यहाँका आदिवासी जनजाति पनि पर्दै आएका छन्। क्रिस्चियनले समेत दशैँमा एकै ठाउँमा भेला भएर रमाइलो गरेको देखिन्छ। वर्तमान समयमा दशैँ हिन्दूको मात्र होइन, आम नेपालीको खुसियाली मनाउने साझा चाडको रूपमा विकास भएको छ। पशु हत्या, हिंसा, अत्याधिक मदिरा, मासु सेवन, तास जुवा, झैझगडा जस्ता विकृतिलाई हटाउँदै दशैँ सम्पूर्ण नेपालीहरूको साझा चाड रूपमा मनाउन सकिन्छ। किनभने बहुजाति बहुसांस्कृतिक सम्पूर्ण मुलुक नेपालमा आफ्ना चाडबाडहरू अतिरिक्त एउटा साझा चाड हो। नेपाल प्राज्ञिक अनुसन्धान केन्द्रका अध्यक्ष तथा लोक वार्ता परिषद नेपालका महासचिव डाक्टर भक्त राईद्वारा पर्यटन नागरिक उड्डयन मन्त्रालयमा सांस्कृतिक रूपमा समेत कार्यरत छन्, जसको नागरिकको डबली 2077 का